काठमाडौँको धुम्बाराईमा एउटा दुःखद घटना भयो र खास गरी यो घटनालाई लिएर अहिले सोशल मिडियामा निकै नै चासोका साथ हेरिएको छ। एकजना पुष्पा न्यौपाने नाम गरेकी महिला आफ्नो इन्गेजमेन्ट तोडिएपछि उनको जो हुनेवाला थिए श्रीमान सुदन सङ्ग्रौला उनकै घर अगाडि आत्मदाह गरेकी छिन्। उनले आफ्नो शरीरमा पेट्रोल छर्किएर आत्मदाह गरेको भन्ने समाचार यति बेला विभिन्न सोशल मिडिया तथा मिडियाहरूले लेखिरहेका छन्। आज हामी त्यो घटनास्थलमा पुगेर पनि आयौँ। तपाईँले यो देखिरहनु भएको छ जुन फुटेजहरू त्यो घटनास्थलका फुटेजहरू हुन् जहाँ चाहिँ अझै पनि केही अवशेषहरू बाँकी छन्, अझै पनि केही त्यस्ता दागहरू अझै बाँकी छन्। उनले आफूलाई जलाउँदै गर्दा छटपटिएर विभिन्न भित्ताहरूमा उनी सायद त्यो गुहारको लागि भनिन् होला, किनभने बेलुकाको समय साँझ झन्डै 7 बजीतिर यो घटना भएको भनिएको छ र 20 मिनट उनी जलेको भनिएको छ। र त्यो जल्दै गर्दा जुन दाग अथवा निशानहरू देखिएका छन् यो तपाईँले फुटेजमा पनि देख्न सक्नुहुन्छ। त्यो साँच्चीकै एकदमै कहाली लाग्दो, एकदमै हृदय विदारक नै छन्। र हामी त्यहाँ जाँदा चाहिँ अरू मान्छेहरू अथवा अरू वरपरका मान्छेहरू कुनै पनि बोल्न चाहनु भएन यस्तो घटनामा, तर बोल्नु पर्थ्यो किनभने एउटा महिलामाथि यति ठुलो अन्याय भइरहँदा सायद त्यहाँका व्यक्तिहरूले आफ्नो आवाज पनि राखिदिएको भए अझै केही दबाब सिर्जना हुन्थ्यो भन्ने हामीलाई लाग्छ, तर त्यो हुन सकेन। सुदन सङ्ग्रौला जसले इन्गेजमेन्ट तोडेर जनै सुपारी दक्षिणा र औँठी फिर्ता गरेपछि भदौमा भएको इन्गेजमेन्ट अस्ति तोडियो। त्यो तोडिएपछि त्यो तोडले, त्यो पीडाले, त्यो असह्य वेदनाले गर्दा उनी विक्षिप्त भइन्, डिप्रेसनमा परिन् र आत्महत्या गर्न लागिन्। त्यो दृश्य देख्दा पनि कठोर ढुङ्गा जस्तो भएर पत्थर हृदय भएर जसरी सुदनका बुवा र उनका दाजु त्यहाँ बसे र गुहार भन्दा पनि बचाउन गएनन्, उल्टै फोन गरेर पुष्पाको बुवालाई ल यहाँ पुष्पा जस्तो देखिने एकजना लेडिज जलिरहेकी छिन्, आएर उद्धार गर्नु भनेर भन्ने। अनि जबकि पुष्पाको बुवाले आत्तिँदै होइन त्यहाँ बचाउनु पर्यो रेस्क्यु गर्नु पर्यो भन्दा होइन पुलिसले गर्छ यो हाम्रो काम होइन भनेर चट्ट फोन काट्ने। उनी पनि यो मृत्युमा त्यत्तिकै जिम्मेवार छन्। त्यहाँ चाहिँ अब उनको वास्तवमा भन्ने भने अर्थी उठ्यो, लास उठ्यो, तर त्यो दिन उनको डोली उठ्नु पर्थ्यो रे, त्यो दिन उनको विवाह हुन्थ्यो भन्ने कुरा सुन्नमा आएको छ। मङ्सिरमा त्यो दिन जुन दिन उनी दुल्हन सजाएर हातमा मेहन्दी लगाएर गरगहनाले चिरिच्याट्ट सजिएर हजार सपनाहरू आँखामा सजाएर दुल्हन बनेर यज्ञमा घुमेर आफ्नो प्राण प्यारो सुदनलाई उनले सदाको निम्ति प्राप्त गर्दै थिइन्। हो जब उनले मुटुको टुक्रा बनाएर हृदयमा सजाएको सुदन नै उनको भएन भने उनले बाँच्नुको कुनै अर्थ देखिनन्। उनी एक भावुक प्रेमिका रहेछन् र जिन्दगी नै सुदनलाई समर्पित गरेकी रहेछन्। त्यही भएर सुदनलाई नपाएपछि उनले अचानक आत्महत्या गरिन्। र तपाईँले अहिले प्रश्न गर्नु हो नि जस्तो मरे मर भने जसरी व्यवस्था गरेर देखियो नि त, शब्दमा उनीहरूले भनेनन्, त्यो सेकेन्डरी कुरा हो। तर उनीहरूको व्यवहार के देखियो भने त मरेदेखि हामीलाई हाइसन्छु, मरे मर भने जस्तो व्यवहार भयो नि त, किनभने उनी जल्दै गरेका छिन्। अर्को कुरा के छ भने त्यही बेलामा ल आफू उठाउन त गएनन्, त्यो पाप उनले गरे। त्यही बिचमा उनले 1 सेकेन्ड त हो 100 नम्बरमा फोन गरेर प्रहरीलाई ल एम्बुलेन्स ल्याउनु पर्यो, यहाँ एकजना चेली जल्दैछिन् भनेर भने भए 2 मिनटभित्र एम्बुलेन्स आउँथ्यो, किनभने त्यो क्षेत्रमा फेरि टिचिङ हस्पिटल नजिकै छ। अब त्यो लकडाउनको बेलामा त्यो चाइनिज केटीले आर्थिक सहयोग गरेको भन्ने सूचना पनि आएको छ र त्यो आधारमा सुदनको मन उता बहकिएको र तसँग अब इन्गेजमेन्ट म तोड्छु भन्ने उनी निष्कर्षमा पुगेपछि जनै सुपारी पान के हुन्छ त्यसपछि अब विवाहको औँठी दक्षिणा सबै फिर्ता गरेछन्। भाँडाकुटी खेलेको हो, याद गर्नु होला, विवाह भनेको कुनै गट्टा खेलेको कुरा हो, भाँडाकुटी खेलेको कुरा हो, ठट्टा गर्ने। इन्गेजमेन्ट भनेको त लगभग विवाह सरा हो। त्यसकारण इन्गेजमेन्ट गरिसकेपछि उनको मन तोडेर उनलाई जिन्दगी नै उनको बर्बाद हुने गरी जसरी सुदनले त्यो सम्बन्ध तोडे, सम्बन्ध मात्रै तोडेनन्, मुटु चुडे पुष्पालाई बाँच्नै नसक्ने हालतमा पुर्याइदिए। उता समाजले भन्न थाले यो केटीमा के खोट छ, नत्र त्यो सुदनले किन इन्गेजमेन्ट तोड्थ्यो, यो पक्कै पनि केही न केही नराम्रो खोट छ, त्यही भएर यो केटीको इन्गेजमेन्ट तोडियो। याद गर्नु होला, इन्गेजमेन्ट तोडिएको केटी
र मडी हराएको सर्प उस्तै हुन्छन् भनेर हाम्रो सोसाइटीमा भन्ने गरिन्छ। र अब यो घटनालाई कसरी हेर्नु भएको छ भनेर आज हामी कुराकानी गर्दैछौँ पुण्य गौतम सरसँग, जसले सामाजिक तथा राजनीतिक घटनाक्रमहरूमा आफ्नो कडा विश्लेषण, कडा टिप्पणी राख्दै आउनुभएको छ। म उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ। धेरै धेरै धन्यवाद, नमस्ते। अब एउटा दुःखद घटना भयो धुम्बाराईको पिपल बोट नजिकैको घरमा, जहाँ हामी पुग्दा चाहिँ अझै पनि त्यो अवशेषहरू, अझै पनि त्यो दागहरू होइन, भित्तामा उनी त्यो जल्दै गर्दा अडेस लागेर बनेका दागहरू अझै पनि छन्, मेटिएका छैनन्। निकै नै हृदय विदारक र विवत्स तरिकाको एउटा आत्मदाह अथवा हत्या नै भनौँ होइन भयो। तपाईँलाई चाहिँ के लाग्यो यो सुन्दा? यो घटनाहरू तपाईँले पनि बुझिरहनु भएको छ, कस्तो लाग्यो? एकदमै दुःखद, कारुणिक र तपाईँ हामीलाई स्तब्ध बनाउने खालको धेरै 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 मर्मान्त घटना घटेको छ र यसबाट नरुने कमै मान्छे छन्। र ती चेली पुष्पा न्यौपाने जसले पेट्रोल खनाएर 5 लिटर पेट्रोल खनाएर आत्मदाह गरेकी छिन्, आत्महत्या गरेकी छिन्। र त्यो आत्महत्याको घटना सुन्दा कसको मन रुँदैन, कसलाई छटपट्टि बढ्दैन, कसलाई निन्द्रा लाग्ला, कसलाई खान रुच्छ र म पनि त्यही नेपाली मध्येको एक हुँ। म पनि एकदमै स्तब्ध भएँ। मेरो नौनारी फत्रकै गल्यो, ओर्तालु खङ्रङ्गै सुक्यो। मलाई धेरै ठुलो पीडा भयो प्रेम सर। यस्तो घटना, यस्तो दुर्दान्त आत्महत्याको घटना, यो धेरै पीडादायी कुरा हो, सहनै सकिँदैन। मेरो गला कण्ठ अवरुद्ध भएको छ र यो घटना आखिर कसरी घट्न पुग्यो? आखिर हुनी हुनामी त्यो भवितव्य, त्यो कर्तव्य जे भए पनि त्यो घटना घटेर गयो। अब पुष्पा यो धरतीमा कहिल्यै आउनेवाला छैनन्। अब पुष्पा कहिल्यै सारसौँदो यो धरतीमा जीवित तपाईँले देख्नुहुने छैन। उनी सदाको लागि यो धरती छोडेर टाटा बाई बाई गरेर अर्कै लोकमा गइन्, वा उनको आत्मा भड्किएको छ, एउटा प्रेत बनेर घुमिरहेको होला। र त्यो घटनाको अलिकति ब्याकग्राउन्डमा तपाईँ जानुहोस्। आखिर त्यो घटना किन घट्यो? आखिर तपाईँले पेट बोलीमा पनि बोल्नुभयो, 20 मिनट लागेछ उनी जल्न। कति छटपटाइन् होला, कति चिच्याइन् होला, उनले आर्तनाद गरिन् होला, आवेशमा आएर पेट्रोल त खनाइन्, तर त्यो पीडाले छटपटाइरहँदा, गुहार गुहार भनिरहँदा, मान्छेहरूलाई आफ्नो जीवनको याचना गरिरहँदा, बचाओ बचाओ भनिरहँदा, त्यहाँ मान्छेहरूले किन वास्तवमा उनको रेस्क्यु गरेनन्? किन छिटोभन्दा छिटो उनको उद्धार गरेर हस्पिटल लगिएन? र म अहिले सुन्दैछु त्यो पोलिएको सेकुवा जस्तो वरिपरि एकदमै त्यस्तो खालको स्मेल फैलिएको छ र त्यो सोच्नै नसकिने, सपनामा पनि सोच्न नसकिने हिन्दी फिल्मको पर्दा, हलिउडको फिल्मको पर्दामा देखिने दुर्दान्त दृश्य त्यहाँ देखियो। उनी छटपटाइन्, उनी पीडाले कराउन थालिन्, गुहार गुहार गरिन्, बचाओ बचाओ भनिन्। तर मान्छेहरूले उल्टै गएर, हुन त त्यो अज्ञानता हो। यदि मैले पाएको सूचना झुटो छैन भने पेट्रोलले जलिरहेकी पुष्पालाई त्यहाँ वरिपरिका मान्छेहरू गएर पानी खनाइदिए रे। पेट्रोलमा पानी हालेपछि त त्यो झन् विनाशकारी हुन्छ, त्यसले झन् ताण्डव मचाउँछ, झन् ठुलो पीडा हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छ, हामीलाई थाहा छ। तर बचाउनलाई हाल्यो, त्यो त बचाउन हो, बचाउन उहाँहरूले अज्ञानतामा, निर्दोषिताको आधारमा। तर यसमा मेरो सबभन्दा ठुलो आपत्ति के छ भने पुष्पा जसले विवाह गर्नको लागि रोजेकी थिइन्, सुदन सङ्ग्रौला, जसले इङ्गेजमेन्ट तोडेर जनै सुपारी, दक्षिणा र औँठी फिर्ता गरेपछि, भदौमा भएको इङ्गेजमेन्ट अस्ति तोडियो। त्यो तोडिएपछि त्यो तोडले, त्यो पीडाले, त्यो असह्य वेदनाले गर्दा उनी विक्षिप्त भइन्, डिप्रेसनमा परिन् र आत्महत्या गर्न लागिन्। त्यो दृश्य देख्दा पनि कठोर ढुङ्गा जस्तो भएर, पत्थर हृदय भएर, जसरी सुदनका बुवा र उनका दाजु त्यहाँ बसे र गुहार गुहार भन्दा पनि बचाउन गएनन्। उल्टै फोन गरेर पुष्पाको बुवालाई, ल यहाँ पुष्पा जस्तो देखिने एकजना लेडिज जलिरहेकी छिन्, आएर उद्धार गर्नु भनेर भन्ने। अनि जबकि पुष्पाको बुवाले आत्तिँदै, होइन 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 त्यहाँ बचाउनु पर्यो, रेस्क्यु गर्नु पर्यो भन्दा, होइन पुलिसले गर्छ, यो हाम्रो काम होइन भनेर च्वाट्ट फोन काट्ने। उनी पनि यो मृत्युमा त्यत्तिकै जिम्मेवार छन्।
यो एक हिसाबले भन्नुपर्दा कानुन त आत्महत्या भए पनि व्यवहारिक रूपमा यो हत्या सरह हो। यसमा यो अपराधमा क्षमा गर्न मिल्दैन, किनभने अपराधीमा हत्यामा कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा सजाय दिनुपर्छ। र एउटा नजिर अब स्थापित गर्नुपर्यो आत्महत्या दुरोत्साहनमा पनि, जसले हत्या भइरहेको वा आत्महत्या भइरहेको देख्दा देख्दै पनि उद्धार गर्दैन, त्यसलाई पनि ठुलो कठोर सजाय दिने हाम्रो अब कानुनमा प्रावधान राख्नु पर्यो भन्ने मलाई लाग्छ। यति सजायले पुग्दैन। तपाईलाई के लाग्छ यो आत्महत्या उनी जल्दै गर्दा जसरी अब उनको हुनेवाला श्रीमान जोसँग इन्गेजमेन्ट तोडिएको थियो, उनले पनि मर्ने भए मर्जा भनेको भन्ने कुराहरू समाचारमा आइरहेका छन्। साथै उनका जो ससुरा भनिएका थिए अथवा सुदन सङ्ग्रौलाका बुवा, उनले पनि अब त्यो जल्दै गर्दा चाहिँ देखेको नबचाएको भनिसकेपछि त यो उनले आफैले आत्मदाह गरे पनि नबचाउनुले त यो हत्या जस्तै देखियो। यसमा के देखियो भने पहिलो कुरो उनी आत्महत्या गर्नु हुँदैन थियो पुष्पाले। मैले उनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उनको परिवारजनमा गई र शोक सम्वेदना व्यक्त गर्न चाहन्छु। मलाई हजारौँ बिच्छीले टोके झैँ पीडा भएको छ, राजगोमनले ठुङ्गे झैँ पीडा भएको छ, मानव पैताला बनीको जमिन भाँसिएको छ, टाउको माथिको आकाश खसेको जस्तो भावना भएको छ। तर पुष्पाले आवेशमा आएर र हुनसक्छ पुष्पा र सुदनले कतै प्रेमको शारीरिक सम्बन्ध रचना गर्दाखेरि, प्रेमलाई शारीरिक सम्बन्धको तहमा पुर्याउँदा कतै पुष्पाको गर्भभित्र सुदनको प्रेमको निशानी वा रगतको निशानी त हुर्किरहेको थिएन भनेर कतिपयले शङ्का गरेका छन्। त्यत्तिकै आवेशमा आएर उनले आत्महत्या गरिनन् भन्नेहरूको पनि कमी छैन। यो एङ्गलबाट पनि सरकारले अनुसन्धान गरोस्, सायद गर्नेछ। र अर्को कुरो के हुनसक्छ भने उनी सच्चा प्रेमिका रहेछन्। उनले दिल मात्रै होइन, तन मन सबै धनै सुम्पेकी रहेछन्। र वास्तवमा भन्ने हो भने उनी प्रेममा जुन कसम खान्छन् मान्छेहरूले, सँगै जिउने सँगै मर्ने, तिमीलाई नपाए म ठहरै मर्छु भन्ने खालको अझ लेडिजहरूले जसरी महिलाहरूले कसम खान्छन्, त्यो कसमलाई उनले निष्ठुरतापूर्वक पालन गरेर त्यो कसम अन्तर्गत उनी आफैलाई जलाएर सिद्ध्याइन्, खरानी बनाइन्। यो बहुत दुःखद घटना हो। भनेपछि बिहेकै दिन जुन दिन इन्गेजमेन्ट तोडियो, भोलिपल्ट बिहे र अघिल्लो दिन इन्गेजमेन्ट तोडियो, र त्यही तोडिएको भोलिपल्ट जुन दिन बिहे हुने भनिएको थियो त्यही दिन चाहिँ उनले त्यस्तो किसिमको एउटा दुःखद निर्णय लिइन्, होइन? हो, त्यस्तै हो। किनभने भदौमा इन्गेजमेन्ट भयो, उनीहरूले सम्भवतः मङ्सिरको 17 वा 18 गते, यकिनका साथ भन्न सक्दिनँ, भनिन्छ जुन दिन उनले आत्महत्या गरिन् अस्ति त्यही दिन उनको डोली उठ्ने। त्यहाँ चाहिँ अब उनको वास्तवमा भन्ने भने अर्थी उठ्यो, लास उठ्यो, तर त्यो दिन उनको डोली उठ्नु पर्थ्यो रे, त्यो दिन उनको विवाह हुन्थ्यो भन्ने कुरा सुन्नमा आएको छ। मङ्सिरमा त्यो दिन जुन दिन उनी दुल्हन सजाएर हातमा मेहन्दी लगाएर गरगहनाले चिरिच्याट्ट सजिएर हजार सपनाहरू आँखामा सजाएर दुल्हन बनेर यज्ञमा घुमेर आफ्नो प्राण प्यारो सुदनलाई उनले सदाको निम्ति प्राप्त गर्दै थिइन्। हो, जब उनले मुटुको टुक्रा बनाएर हृदयमा सजाएको सुदन नै उनको भएन भने उनले बाँच्नुको कुनै अर्थ देखिनन्। उनी एक भावुक प्रेमिका रहेछन् र जिन्दगी नै सुदनलाई समर्पित गरेकी रहेछन्। त्यही भएर सुदनलाई नपाएपछि उनले अचानक आत्महत्या गरिन्। र तपाईँले अहिले प्रश्न गर्नु हो नि, जस्तो मरे मर भने जसरी व्यवस्था गरे देखियो नि त, शब्दमा उनीहरूले भनेनन्, त्यो सेकेन्डरी कुरा हो। तर उनीहरूको व्यवहार के देखियो भने त मरेदेखि हामीलाई हाइसन्छु, मरे मर भने जस्तो व्यवहार भयो नि त। किनभने उनी जल्दै गरेका छिन्। अर्को कुरो के छ भने त्यही बेलामा ल आफू उठाउन त गएनन्, त्यो पाप उनले गरे। त्यही बिचमा उनले एकै सेकेन्ड त हो 100 नम्बरमा फोन गरेर प्रहरीलाई ल एम्बुलेन्स ल्याउनु पर्यो, यहाँ एकजना चेली जल्दैछिन् भनेर भने भए 2 मिनटभित्र एम्बुलेन्स आउँथ्यो। किनभने त्यो क्षेत्रमा फेरि टिचिङ हस्पिटल नजिकै छ, होइन, कान्ति नजिकै छ, हस्पिटल सबै हस्पिटलहरू नजिकै छ। धुमराई भनेर त्यही त हो, एकैछिनमा आइपुग्थ्यो र रेस्क्यु गर्न सकिन्थ्यो। उनीहरू वास्तवमै पुष्पा जलिरहेको 20 मिनटसम्मको त्यो दृश्य हेरेर किन बसे? उनी कराइरहेकी छिन्, छटपटाइरहेकी छिन्। अनि त्यही दृश्य हेरेर अझ अज्ञानीहरूले गएर पानी खराइदिन्छन् पेट्रोलले जलिरहेको। 5 लिटर पेट्रोलमा एक त त्यो दृश्य मलाई लाग्छ उनी तयारी गर्दाखेरि नि उनीहरू दर्शक थिए जस्तो मलाई लाग्छ। उनले के रहेछ भने हामी त त्यहाँ घटनास्थलमै पुग्यौँ, होइन? त्यहाँ चाहिँ 147 नम्बरको घर रहेछ जहाँ चाहिँ उनको बिहे हुँदै थियो। त्यो घरको गेट अगाडि जो पर्खाल लगाइएको छ र अगाडि त्यो गेट छ, तपाईँको घरको जस्तै गेट छ,
र त्यो गेट अगाडि उनी एकै ठाउँमा त्यो भित्तामा सायद अडेस लागिनु होला होइन, तिनको जलेको तपाईँको पाइनको त्यो चेन, त्यसपछि त्यो बटनहरू अझै पनि त्यहाँ छरपष्ट छन् र ज्याकेटको त्यो जलेको ज्याकेटको टुक्राहरू अझै पनि त्यहाँ छ भनिसकेपछि कम्तीमा बचाउनु त पर्थ्यो नि होइन सर, किनभने मानवीयताको हिसाबले पनि बचाउनु पर्थ्यो। ल बिहे त परको कुरा हो, इन्गेजमेन्ट भएन, त्यो बचाउन चाहिँ किन सकेनन् अथवा के भयो होला? ए बाबा, शत्रु पनि जलेर मर्न खोज्दा, दुर्घटना हुँदा मान्छेले रेस्क्यु गर्छन्। शत्रुता भनेपछि चल्दै गर्दा मित्रतामा फेरिएला वा शत्रुता नै होला, तर दुःख पाएको, आपतमा भएको, जलिरहेको, मरिरहेको मान्छे बचाउनु हाम्रो परम दायित्व हो, कर्तव्य हो। न्यूनतम मानवीय संवेदना भएको, हृदयमा पत्थर नपरेका, कठोर छाती नभएकाहरू हर कसैले शत्रुलाई त्यो आपत विपद पर्दा पनि बचाउँछन्। तर यहाँनिर के भयो भने उनीहरू मुख दर्शक बनेर भित्रभित्रै हाँसेर ठिक्क पऱ्यो खुच्चिङ भनेर काखी बजाएर बसेको जस्तो अवस्था देखिएन त। त्यस कारणले गर्दा त प्रहरीले आत्महत्या दुरुत्साहनमा 3 जनालाई लगाएको थियो। पछि अब सुदनको बुवा र उनको दाइलाई छोडियो। वास्तवमा म के भन्छु भने यदि सुदनको अभिभावकले समयमा पुष्पाको बुवालाई फोन गर्दा, पुष्पा नेउपानेको बुवालाई फोन गर्दा जुन अवस्था थियो त्यो अवस्थामा प्रहरीलाई फोन गरेर तुरुन्तै एम्बुलेन्स बोलाएको भए त ज्यान बच्थ्यो। र अर्को कुरो, पुष्पा कुनै अज्ञानी, कुनै लेमेन लेडी त थिएनन्, उनी बिजनेसवुमन थिइन्, उनी 27 वर्षकी थिइन्। हेर्दा पनि कुनै कट्रिना कैफ वा प्रियङ्का कार्की भन्दा कम राम्री थिइनन्। त्रिभुवन विश्वविद्यालयबाट मास्टर्स गरेकी थिइन्, बिजनेसवुमन थिइन्, पैसा कमाएकी थिइन्, राम्रै खानदान कुल खानदानमा बिलोङ गर्थिन्। नुवाकोट घर, अहिले बानेश्वरमा उनीहरूको घर छ, नुवाकोट जन्मिएर बानेश्वरमा थातथलो बनाए। यस्तो किसिमको एउटा राम्रो घरानामा हुर्किएकी चेली हुन् नि त पुष्पा भने। कुनै ऐरे गैरे नथु खैरे, कुनै लडतरो, कुनै सामान्य किसिमको झारपात लेडी त होइन। उनी पनि एउटा करियर बनाएकी केटी थिइन्। अब यो आत्महत्याको पछाडिको एउटा लामो कहानी रहेछ प्रेम सर, म अलिकति तपाईँलाई बताउँछु। हुन त तपाईँले पनि बुझ्नु भएको छ। यिनीहरूको भेट चाहिँ अलिकति अगाडि भएको रहेछ सुदन र पुष्पाको। अब दुवै हेर्दा एकजना ह्यान्डसम, एकजना ब्युटिफुल, मन मिल्यो। सुदन चाहिँ चाइनाबाट सामानहरू ल्याएर बेच्दा रहेछन्, उनी व्यवसायी रहेछन्। त्यो सिलसिलामा दरबार मार्गमा सुदन सङ्ग्रौलाले पुष्पा नेउपानेलाई भेटे। त्यसपछि उनीहरूको प्रेम सम्बन्ध जाङ्गियो र उनीहरू धेरै ठाउँमा डेटिङ गएका रहेछन्। र सुरुमा सुदनले नै मरिहत्या गरेका रहेछन् र उनीहरू सँगै मर्ने, सँगै जिउने कसम खाए। र त्योभन्दा अगाडि फेरि एउटा चाइनिज केटीसँग सुदनको अलरेडी सम्बन्ध रहेछ। तर पुष्पासँग सम्बन्ध झागिएपछि भदौमा इन्गेजमेन्ट गरेर अब विवाह गर्ने हो भन्ने उनीहरूले फैसला गरेछन्। र त्यो केटीलाई हमेसाको निम्ति बिर्सिनको निम्ति पुष्पाले भन्दा पनि सुदनले त्यो केटीसँग लसिने कुरा छोडेका रहन्छन्। त्यही भएर इन्गेजमेन्टको फोटोहरू पनि फेसबुकमा सार्वजनिक गर्न दिएनन्। हो, म तपाईँलाई भन्दैछु। त्यही भएर पुष्पाले त्यो केटीसँग सम्बन्ध स्विच अफ गर्नुहोस्, मसँग मात्रै सम्बन्ध राख्नुपर्छ। अब तपाईँ अर्कै दुनियाँमा आइसक्नुभयो भनेपछि अब सुदनले अलिकति हप्काएको अनि मुख छाडेको अथवा हातपात गरेको भन्ने कुरा पनि सुन्नमा आएको छ। र त्यति मात्रै होइन, अब त्यो लकडाउनको बेलामा त्यो चाइनिज केटीले आर्थिक सहयोग गरेको भन्ने सूचना पनि आएको छ। र त्यो आधारमा सुदनको मन उता बहकिएको र तसँग अब इन्गेजमेन्ट म तोड्छु भन्ने उनी निष्कर्षमा पुगेपछि जनै, सुपारी, पान के हुन्छ, त्यसपछि अब विवाहको औँठी, दक्षिणा सबै फिर्ता गरेछन्। भाँडाकुटी खेलेको हो, याद गर्नु होला। विवाह भनेको कुनै गट्टा खेलेको कुरा हो, भाँडाकुटी खेलेको कुरा हो, ठट्टा गर्ने। इन्गेजमेन्ट भनेको त लगभग विवाह सर हो। त्यसकारण इन्गेजमेन्ट गरिसकेपछि उनको मन तोडेर उनलाई जिन्दगी नै उनको बर्बाद हुने गरी जसरी सुदनले त्यो सम्बन्ध तोडे। सम्बन्ध मात्रै तोडेनन्, मुटु चुडे पुष्पाको। पुष्पालाई बाँच्नै नसक्ने हालतमा पुर्याइदिए। उता समाजले भन्न थाले यो केटीमा के खोट छ, नत्र त्यो सुदनले किन इन्गेजमेन्ट तोड्थ्यो, यो पक्कै पनि केही न केही नराम्रो खोट छ। त्यही भएर यो केटीको इन्गेजमेन्ट तोडियो। याद गर्नु होला, इन्गेजमेन्ट तोडिएको केटी र मडी हराएको सर्प उस्तै हुन्छन् भनेर हाम्रो सोसाइटीमा भन्ने गरिन्छ। हाम्रो गाउँमा टिकाटाला भन्छन्। टिकाटाला भनेको लगभग विवाह सर हो। तर जुन दिन विवाहको रचना हुँदै थियो, जुन दिन मण्डप बस्दै थियो, जुन दिन उनी मेहन्दी लगाउँदै थिइन्, जुन दिन उनी दुल्हन सजिँदै थिइन्, मेहन्दी लगा के रखना, डोली सजा के रखना भन्ने गीत सुन्दै आफू दुल्हन हुने परिकल्पना गरेर बसेकी थिइन्। त्यही दिन उनले आत्महत्या गर्नु पर्यो कठैबाट। मेरो मनमा त आक्रोशको ज्वालामुखी दन्किन्छ। त्यस्ता किसिमका अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने मेरो मान्यता छ। र अर्को कुरा तपाईँले भन्नुभयो जस्तो
त्यो वरिपरि जुन इन्भाइरोमेन्ट थियो। पुष्पा 7 बजे पुगिन्, 7 बजे आजकल अँध्यारो हुन्छ, तर सहरको अँध्यारो भने लोड सेडिङको अँध्यारो होइन, सबैले देख्छन्। फेरि उनको कुनै एकदम अज्ञात कुनै त्यस्तो रहस्यमय गल्लीमा पनि घर छैन, देखिने ठाउँमा छ र त्यो ठाउँमा उनले दिनदहाडै आत्महत्या गर्न खोजिन्, आवेशमा आएर खोजिन्। तर उनलाई जुन पीडा भयो, उनी बाँच्न चाहन्थिन् होला नि त। उनका घुर्क्याउनलाई चाहिँ आफूले आत्मदाह प्रयास गरेको र बचाउन आउँछ कि भनेर पनि हुनसक्छ। प्रेम सर, त्यो हुनसक्छ, किनभने यदि उनी साँच्चै नै गुमनाम तरिकाले आफ्नो जीवन खेर फ्याँक्न चाहन्थिन् भने उनी अज्ञात कोठामा झुन्डिन्थिन् होला, अथवा त्यति पीडा नदिइकन उनी मर्न खोज्थिन् होला, होइन? ओ यस, यु आर एब्सोल्युटली करेक्ट। त्यो गरेपछि सायद मैले जब पेट्रोल खनाएर त्यसरी आत्मदाह गर्न खोज्छु, सके उनीहरू पेट्रोल खनाउनै दिँदैनन्, त्यहाँ पुलिस आइपुग्छ, वरिपरिका मान्छे आइपुग्छन्, वा त्यही घरको मान्छे आउँछन् र अनि हृदय माफी माग्नेछन् र मलाई जल्न दिने छैनन्, अथवा अलिकति जल्ने भने पनि पीडा अलिकति खप्दै केही हुँदैन। हिन्दी फिल्ममा देखाइन्छ नि, तपाईँले देख्नु भएको छ नि, मैले 1-2वटा फिल्म हेरेको छु। त्यसै गरी हिरोले व्यवस्था गरेपछि उसको घर अगाडि गएर पेट्रोल खनाएर आत्महत्या गर्न खोज्दा हिरो आफैले बचाएर थप प्रेम झ्याङ्गिएको कुराहरू देखिन्छ। अब त्यही फिल्मी प्रभाव पऱ्यो कि उनी वेल एजुकेटेड मास्टर्स गरेकी बिजनेस वुमन भए पनि मन त उनको महिलाकै हो नि त, नारी नै हुन् नि त, कोमल हृदय, एकदमै नौनी जस्तो। यस्तो लाग्छ विलियम शेक्सपियरको नाटक रोमियो जुलियटको रोमियो जस्तो, मुना मदनको मुना जस्तो, अब लैला मज्नुको लैला जस्ती एकदम कोमल प्रेमकी प्रतीक थिइन् उनी। त्यसकारण उनको इच्छा चाहना भनेको घोर्क्यौनीसम्म थियो होला, तर उनी सदाको निम्ति यो धरती बचाउन आउँछ कि भन्ने चाहना चाहिँ हुन सक्छ कि मनमा। त्यही भएर उनकै घर अगाडि सार्वजनिक ठाउँमा फेरि त्यो 7 बजे भने सबै मान्छे घर आइपुग्ने समय हो। याद गर्नु होला, कि त बिहानको कि बेलुकाको समय मान्छे घर हुन्छन्। त्यो बुझेर जानेर मान्छेहरू ओहोरदोहोर गरिरहेका हुन्छन्, उनीहरूले पनि रेस्क्यु गर्छन् ठानेर उनले 20 मिनटसम्म छटपटिएर आफूलाई बचाइदिने कोही मान्छे छ कि भनेर गुहार लगाइन्। उनले वास्तवमा भन्यो भने त्यो जीवन सदाको निम्ति खेर फ्याँक्नको निम्ति पेट्रोल खनाएकी थिएनन्, तर दुर्भाग्य के भयो भने उनले आफ्नो जीवनलाई नै तिलाञ्जली दिनु पर्यो, उनी आत्महत्याको शिकार भइन्। अर्को कुरा के पनि जस्तो हेलिकप्टर, अर्को कुरा के पनि रहेछ भने त्यो उनी जति बेला आत्मदाह गर्दै थिइन् अथवा गर्ने तयारी थिइन्, झन्डै 1 घन्टा जति चाहिँ त्यहाँ नजिकै एउटा पसल रहेछ होइन, पसलमा चाहिँ त्यो पेट्रोल लिएर बसिछन् उनी। 1 घन्टा जति बसिछन्, बसिसकेपछि त्यहाँ एकजना चुरोट सधैँ खाना आउने दाइले चाहिँ पेट्रोल किन बोकेको भनेर सोधेछन् र उनले चाहिँ जवाब दिएनछन्। त्यसपछि त्यहाँ पसलवालाले पनि अब खासै अब त्यहाँ मान्छे आउने जाने अब आफ्नै व्यवसायमा बिजी भएको हुनाले उनले पनि त्यही सोध्न भ्याएनछन्। पछि चाहिँ के भएछ भने त्यसको केही समयपछि चाहिँ उनी जल्दै गरेको अवस्थामा त्यहाँ पुरा चिच्याट अथवा कोलाहाल मचिएपछि कसैले पानी हाल्ने, कसैले अब त्यो हुन्छ नि माटो हाल्ने, अनि कसैले चाहिँ कपडाले छोप्ने गर्दा पनि बचाउन सकिएन। र त्यहाँ चाहिँ अर्को कुरा के देखियो भने त्यो सलाइको काँटीहरू छरपष्ट रूपमा अझै झन्डै त्यो 50-60वटा सलाइ काँटीहरू अझै पनि हामी देख्छौँ कि त्यहाँ। भनेपछि त्यो कल्पना पनि गर्न सकिँदैन कि होइन, एकदम यो कल्पनातीत एकदम दुर्दान्त खतरनाक घटना घट्यो। जस्तो अहिले हामीले सिलसिलावार रूपमा घटनाको बयान गर्दाखेरि एउटा कुरा भएछ, इङ्गेजमेन्ट गरेको फोटो हाल्नै नदिने, उनलाई पीडा दिने घटना पनि भएको रहेछ। जबकि उनी मेन्सन गरेर सुदनलाई मेन्सन गरेर सुदन सङ्ग्रौलालाई मेन्सन गरेर पुष्पा न्यौपानेले आफ्ना इङ्गेजमेन्टका राम्रा सुन्दर फोटोहरू हाल्न चाहन्थिन्, त्यो मौका पनि उनले गुमाइन्। यो इङ्गेजमेन्ट तोड्नुपर्छ, पुष्पालाई धोका दिनुपर्छ भन्ने कुरो त उनको मनमा सधैँ खेलिरहेको रहेछ। उनले वास्तवमा धोकामा राखेका रहेछन्। उनलाई विवाह गर्न मन थिएन भने टाटा बाई बाई गर्नु पर्थ्यो नि, इङ्गेजमेन्टको नाटक गर्ने हो। अनि सुपारी फिर्ता गरिसकेपछि उनलाई के पीडा पर्यो होला। अर्को कुरा, तपाईँले घटनास्थलको चस्पादित गवाहहरूसँग बुझेर आउनुभयो, त्यही छेउमा जानु हो। मलाई जहाँसम्म लाग्छ त्यहाँ अलिकति लापरवाही भइदियो। अज्ञात मान्छेले जब त्यहाँ पेट्रोल किन्छ, पेट्रोल किन्ने भने या त उसको बाइक वा कारमा तेल सिद्धिया हुनु पर्यो, या त त्यस्तै अवस्थामा किन्नु पर्यो। त्यहाँ सोधिनु पर्थ्यो, बहिनी तपाईँ टाढाको मान्छे हुनुहुन्छ, तपाईँले पेट्रोल किन किन्नु पर्यो, यो सोधिनु पर्थ्यो। र पेट्रोल किनेपछि उनको गतिविधिमा वाच गर्नु पर्थ्यो, उनी कहाँ जान्छन्, के गर्छिन्, उनको गन्तव्य के हो, अथवा प्रहरीलाई सुटुक्क खबर गरिदिया भए नि हुन्थ्यो। यहाँ एउटा केटीले पेट्रोल किनिन्, अलिकति शङ्कास्पद छ है,
अवस्था आएर हेरिदिनु होला भने भए पनि ज्यान बस्थ्यो। अब त्यो दिन उनी मर्नै पर्ने रहेछ, उनको जीवन सिद्धिनै पर्ने रहेछ, काल आएकै रहेछ, त्यसकारण त्यस्तो घटना घट्यो भनेर चित्त बुझाउनु बाहेक हाम्रो केही पनि उपाय छैन। र अर्को कुरो के भने उनी जल्दै गरेको अवस्थामा अब तपाईँले भन्नुभयो सलाइका काटीहरू असरल र छरपष्ट छन्, उनका कपडाहरू जलेका छन्, त्यो भित्तामा उनी बाँच्नको लागि सङ्घर्ष गर्दाखेरि पुरै कालो दाग देखिएको छ। मान्छे घाउचोट लाग्दा त कति छटपटाउँछ भने जल्दै गरेको अवस्था, त्यो पनि पानी माटोले छोप्न खोज्दा अब त्यो मान्छे कति आर्तनाद गर्यो होला, कति पीडा पोख्यो होला। त्यस कारणले गर्दाखेरि त्यहाँ बचाउन नसकिएकै हो। उनले आत्महत्याको सुसाइड अटेम्प्ट गरेको सूचना र त्यसको शङ्का जब गाउँले गरे, टोलवासीले गरे अथवा त्यो सुदनको फ्यामिलीले गर्यो भन्ने बित्तिकै त्यसमा बचाउन नलाग्नु अथवा बचाउन नसक्नु एउटा विडम्बना हो। फेरि उनी त अब 81 त्यहाँ गएर पेट्रोल खन्याएको होइन, त्योभन्दा पहिला उनको परिवारसँग भेटघाट भएर लामो कुराकानी गरेर बाहिर निस्केर यो घटना भयो भनेपछि केही नराम्रो गर्छ कि भनेर उनीहरूले पनि चासो दिनु पर्थ्यो। होइन त्यो त एकदमै उनी गएको सायद यो कुरा बिस्तारै पाटो पछि खोल्ला। अब सुदनको बुवाले पनि मेरो छोराको कमजोरी भन्न त भ्याएछन्। मलाई जहाँसम्म लाग्छ भित्र उनीहरूले यति ठुलो पीडा दिए होलान् कि यति ठुलो मानसिक रूपमा उनले यति ठुलो यातना भोगिन् कि त्यो खप्नै सकिनन्। र उनले अचानक रूपमा, किनभने उनले सुनियोजित रूपमा मर्छु भनेर होइन कि आवेशमा आएर उनले त्यो निर्णय लिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने उनी कुरा त फाइनली गर्न खोजेकी थिइन्, तर त्यति हुँदाहुँदै पनि हामीले भन्नुपर्ने कुरा के हो भने पुष्पा जस्ती सुन्दरी एजुकेटेड बिजनेस वुमनको लागि विकल्पहरू हजार हुन सक्थे। मान्छे कस्ता कस्ता टेन्सन र सङ्कटबाट मुक्त हुन्छ भने जीवनमा सुख आउँछ, दुःख आउँछ, दुःखपछि सुख हुन्छ, सुखपछि दुःख हुन्छ। धैर्य धारण गर्नु पर्थ्यो। उनको धैर्यताको बाँध टुट्यो। उनी बाँच्न चाहिनन्, घोर्क्याउन चाहिन्। सायद त्यो घरभित्र बाहिर आएपछि उनले भित्रबाट भनेका थिइन् होला, म अब बाहिर गएर पेट्रोल खनाएर मर्दिन्छु भनेर भन्दा पनि उनीहरूले रोक्न नसक्या भन्ने कुरो लगभग अनुमान लगाउन सकिन्छ। त्यो हो भने गम्भीर अपराध हो। पेट्रोल खनाएर मर्छु भनेको मान्छेलाई तुरन्त बाहिर निस्किन साथ पुलिसलाई फोन गरेर ल यस्तो यस्तो घटना घट्दैछ, एउटा गम्भीर घटना घट्दैछ भनेर उनको फ्यामिली वा पुलिसलाई, अझ पुलिसलाई खबर गर्नु पर्थ्यो। त्यो नगर्नु लगभग मरे मर भने जस्तो व्यवस्था गर्नु सरह हो। अब यो आत्महत्या दुरुत्साहनको मुद्दामा योभन्दा अगाडि एकजना चर्चित व्यक्तिलाई पनि अब त्यस्तो दुरुत्साहनको मुद्दा लाग्यो, तर उनी चाहिँ धरौटीमा रिहा भए होइन। अहिलेसम्म नेपालमा आत्महत्या दुरुत्साहनको मुद्दामा सायदै जेल सजाय भएको नजिर चाहिँ छैन भनेर कानुनविदहरूले भन्छन्। यो केसमा चाहिँ के हुन्छ जस्तो लाग्छ? आत्महत्या दुरुत्साहनकै मुद्दामा चल्छ कि अथवा के ज्यानमारा अथवा के हुनसक्छ? यो आत्महत्या दुरुत्साहन प्रोत्साहन भनेको पोजिटिभ कुरा हो, दुरुत्साहन भनेको नेगेटिभली कसैलाई प्रभोग गर्नुलाई दुरुत्साहन भनिन्छ। यो त उनलाई जानी जानी मरे मर भने अवस्था हुनाले आत्महत्या दुरुत्साहनको कानुन तुरन्त आकर्षित भएर फौजदारी केस चल्नुपर्छ र सजाय हुनुपर्छ। अझ म त के भन्छु भने ऐन संशोधन, कानुन संशोधन गरेर यो आत्महत्याभन्दा पनि हत्या गर्न प्रेरित गर्ने भने जस्तो अवस्था भएको छ। त्यसकारण हाम्रो उनीहरू मामापट्टिको पनि होइन, आमापट्टिको पनि होइन। ती नुवाकोटे युवती जो बानेश्वरमा बसेर आफ्नो एउटा छुट्टै दुनियाँ बनाएकी थिइन् पुष्पा, उनी आज यो धरतीमा छैनन्। त्यसको पछाडि कसको हात छ तिनीहरूलाई कानुन त कराप झ्याप बनाउनुपर्छ र सजाय दिनुपर्छ। जहाँसम्म मलाई लाग्छ तपाईँले सङ्केत गरेका मानिस त ठुलाबडा मानिस हुन्, विदेशी शक्ति केन्द्रसँग सम्बन्धित छन्, उनी राजनीतिक हलचल मचाउन सक्छन्। त्यसकारण त्यस्ता मान्छेहरू एउटा पत्रकारलाई पीडा दिएर आत्महत्या गर्न बाध्य बनाएपछि पनि उनीहरू उम्किन्छन्। अब यस्तै हो नेपालको कानुन, दैवले जानुन्। हस्, थ्याङ्क यू सो मच सर, धेरै धेरै धन्यवाद। ल धेरै धेरै तपाईँलाई पनि धन्यवाद। हाम्री चेली पुष्पाको जुन ढङ्गको आत्महत्या भएको छ यस्तो अब कहीँ पनि नहोस्, 3 त्रिलोक 14 भुवन कतै पनि नहोस् र यो घटनामा परोक्ष वा प्रत्यक्ष रूपमा संलग्न हर कसैलाई कडाभन्दा कडा सजाय दियोस्, म यही भन्न चाहन्छु। अर्को उहाँको आफन्तहरू पनि जस्तो मिडियामा कन्ट्याक्टमा आइदिए अझ सजिलो हुन्थ्यो होइन, खास गरी यो घटनाको विषयमा। किनभने यस्तो हो, आफन्तहरू सायद मिडियामा आउनुहुन्छ, उहाँहरूलाई ठुलो पीडा छ, भर्खर आलो घाउ लागेको छ। मर्न त आत्महत्या त पुष्पाले गरिन्, तर मर्नु न बाँच्नुको अवस्थामा त त्यो फ्यामिली पुगेको छ। त्यो चोटबाट, त्यो पीडाबाट अलिकति बाहिर आउन साथ उहाँहरू सत्य तथ्य घटना लिएर सायद सार्वजनिक हुनुहुन्छ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू।